तपाईको सूचनाको प्रभाव बीजेम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। चीनसँगका नाका सञ्चालनका लागि सरकारले विशेष काम गरेको प्रधानमन्त्री प्रचण्डको दावी। वर्तमान गठबन्धनबाट समाजवाद नआउने पूर्व प्रधानमन्त्री झलनाथ खनालको चोखुवा। देशमा भ्रष्टाचार कमिसन खोरी बौलाएको प्रति चिन्ता व्यक्त। फागुन 1 गते पूर्व राजाको हातबाट दियो बालेर देशको उज्यालो भविष्य खोज्ने दुर्गा प्रसाईको भनाई। दुर्गा प्रसाईका राजनीतिक गतिविधिमा रापरपा नेपालले जनायो समर्थन। रुसी सेनामा भर्ना भएकाको उद्धारका लागि 140 जनाको परिवारले दिए आवेदन। नेपालमा खनिज पदार्थ उत्खननका लागि 156 खानीलाई अनुमति प्रदान। एकपटक सरकारको नेतृत्व गरेर 5 वर्ष काम गर्न मन भएको नेत्रचन्द विप्लवको भनाई। रौतहटको श्रीराम सुगर मिल विरुद्ध कर्मचारी पुगे श्रम अदालत। मिल बन्द भएको 3 वर्ष बित्दा पनि 13 करोड बढी बक्यौता रकम नपाएको कर्मचारीको गुनासो। गायिका रेखा शाहले जन्मदिनमा ल्याइन् बाँधन मलाई सङ्गीत। पाकिस्तानको आप चुनावमा सेनाले हस्तक्षेप गरेको भन्दै अमेरिका बेलायत लगायत देशद्वारा चिन्ता व्यक्त। फ्रान्सबाट सुरु भएको किसान आन्दोलन युरोपका विभिन्न देशमा फैलियो। क्याडासँगको दोस्रो एक दिवसीय क्रिकेट पनि नेपालको जित। कीर्तिमान सहित 3 जना खेलाडीको अर्धशतक। एक खेल अगाडि नेपालले जित्यो क्याडा विरुद्धको सिरिज। एसिसी वुमन्स प्रिमियर कप मा हङकङलाई 8 विकेट हराउँदै नेपालको सुखद सुरुवात। 16 देशको सहभागिता। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले आफ्नो सरकारले चीनसँगका नाका सञ्चालनमा विशेष काम गरेको दावी गरेका छन्। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको 24 साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले चीनबीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुरु र व्यवस्थित गर्ने विषयमा बढी प्रभावकारिता देखिएको बताएका हुन्। उनले आफू तेस्रो पटक प्रधानमन्त्री भएदेखि नै नेपाल चीनबीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुरु र व्यवस्थित गर्न सबैभन्दा धेरै प्राथमिकता दिएको दावी समेत गरे। परिणामस्वरूप तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवत जावत र आर्थिक क्रियाकलापमा सहजता आएको प्रधानमन्त्री प्रचण्डको दावी छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अहिलेको सत्ता गठबन्धन मौसमी गठबन्धन भएको बताएका छन्। समाजवादी प्रेस संगठनले शनिबार पोखरामा आयोजन गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका सम्मानित नेता खनालले वर्तमान सत्ता गठबन्धन आवश्यकताले बनेको र यो मौसमसँगै परिवर्तन हुने बताएका हुन्। वर्तमान गठबन्धनबाट समाजवाद नआउने बताउँदै उनले भने यो मौसमी गठबन्धन हो। कुनै परिस्थितिमा गठबन्धन बने पनि यसबाट समाजवाद आउँदैन। त्यसैले यो गठबन्धन मौसम परिवर्तन भएसँगै लिन्छ। उनले कम्युनिस्टहरू बीच फेरि पनि ध्रुवीकरण र एकता हुन सक्ने विचार व्यक्त गरेका छन्। यो खुला किताब नै भयो कि हामीले खुला सम्बन्ध छ। यसो हुनाले व्यक्ति विशेषको बारेमा म टिप्पणी गर्न चाहन्छु। मेरै बारेमा भन्नुहुन्छ भने मलाई सोध्नुहोस्, मलाई के प्रश्न छ तपाईँ? त्यही हो, त्यही प्रधानमन्त्री चाहिँ तपाईँ भन्न खोज्नु भएको भनेर सोधेको। मैले अहिले कुनै पोहदा टाकेको छैन, त्यति तपाईँलाई त्यतिबाट जवाब। मैले अहिले कुनै ओहदा ताकेको छैन। म यो देशलाई राइट डिरेक्सनमा कसरी लान सकिन्छ होइन? राइट डिरेक्सनमा भनेको एउटा रेभोल्युसनरी डिरेक्सन, समाजवादको लक्ष्यतर्फ कसरी लान सकिन्छ? हामी म चाहिँ त्यो कुरामा एकदम केन्द्रित भएर लागेको छु। राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ महाअभियानका संयोजक दुर्गा प्रसाईले फागुन 1 गते आफ्नो हुने कार्यक्रममा सहभागी हुन देशवासीलाई आह्वान गरेको छन्। कार्यक्रमबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा मेडिकल व्यवसाय समेत रहेका प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट दियो बालेर देशको उज्यालो भविष्य खोज्ने अभियान सुरु हुने बताएका छन्। फागुन 1 गते देशभर र काठमाडौँ उपत्यकावासीको उपस्थिति हुन्छ भन्ने आशा गरेको छु। सबै नेपालीहरूको उपस्थितिमा राजाको हातबाट दियो बालेर हामीले उज्यालो भविष्य खोजौँ, तस्करलाई देश जिम्मा लगाउँदा दुःख पायौँ, सही पनि एमाले मै पनि एमाले भन्ने गीत बजारमा हराइसक्यो। प्रसाईले व्यवस्था उल्ट्याउने घोषणासहित आन्दोलन गर्दै आइरहेका छन्। पूर्व राजालाई पनि देशप्रति माया भएकाले आफ्नो कार्यक्रममा आउने दावी गरेका छन्। उनले भने, मैले पहिला पनि निम्तो दिएको थिएँ, अहिले पनि उहाँलाई निम्तो दिएको छु। उहाँ जहाँसम्म लाग्नुहुन्छ कार्यक्रममा आउनुहुन्छ।
रुसी सेनामा भर्ना भएका नेपाली नागरिकको मृत्यु र घाइते भएको सूचना सार्वजनिक हुन थालेपछि आफन्तले उद्धारका लागि आग्रह गर्ने गरेका छन्। परराष्ट्र मन्त्रालयको पछिल्लो जानकारी अनुसार रुसी सेनामा भर्ना भएका मध्ये हालसम्म 12 नेपालीको मृत्यु भएको छ, 5 जनाले युक्रेन सेनाको कब्जामा छन्। कन्सुलर सेवा विभागमा करिब 140 जनाका परिवारका सदस्यले उद्धारका लागि आवेदन दिएका छन्। यसबाहेक के कति संख्यामा नेपाली नागरिक रुसी सेनामा भर्ना भएका छन्, युद्धका क्रममा कति घाइते भए वा हराए भन्ने यथार्थ विवरण छैन। यसैगरी रुस सरकारबाट आधिकारिक जानकारी प्राप्त नभए पनि पछिल्लो समय थप 2 नेपालीको मृत्यु भएको सम्बन्धमा परिवारजनले मन्त्रालयमा जानकारी गराएका छन्। रुसी सेनामा कार्यरत अवस्थामा बर्दियाका विवेक खत्री, काभ्रे प्रान्चोका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुनलाई युक्रेनी सेनाले बन्दी बनाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नेपालमा खनिज पदार्थको उत्खननका लागि खानी तथा भूगर्भ विभागले 156 खानीलाई उत्खननका लागि अनुमति प्रदान गरेको छ। विभागले दिएको जानकारी अनुसार हालसम्म मुलुकभरि खनिज पदार्थको अनुसन्धान तथा अन्वेषण गरी सो खानीलाई उत्खननका लागि स्वीकृत प्रदान गरेको हो। विभागले खानी तथा खनिजन्य पदार्थ सम्बन्धी ऐन 2042 र खानी तथा खनिज पदार्थ नियमावली 2056 अन्तर्गत विभिन्न 17 प्रकृतिका 156 खानीलाई उत्खननका लागि अनुमति प्रदान गरिएको विभाग अन्तर्गत खनिज सम्पदा महाशाखा प्रमुख जयराज घिमिरेले जानकारी दिएका छन्। नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको उत्खननका लागि अनुमति प्रदान गरिएको उनको भनाइ रहेको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले आफूलाई 5 वर्ष सरकारको नेतृत्व दिन दलहरूसँग आग्रह गरेका छन्। सरकारको नेतृत्व पाए आफूले देशमा धेरै परिवर्तन गर्न सक्ने दावी गर्दै उनले संविधान संशोधन, जनमत संग्रह वा निर्वाचन जुनसुकै विधिबाट भए पनि आफू सरकारको नेतृत्व गर्न तयार रहेको बताएका छन्। बुटवलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले जनमत संग्रह, निर्वाचन वा संविधान संशोधन जेबाट भए पनि आफूलाई सरकारको नेतृत्व दिन आग्रह गरे। देशमा स्थिरता, किसान र मजदुर वर्गको प्रतिनिधित्व सुनिश्चितताका लागि आफू सरकारमा हुनुपर्ने विप्लवले बताएका छन्। एकपटक सरकारको नेतृत्वमा पुगेर गोरु झैँ जोतिएर 5 वर्ष काम गरी देशलाई परिवर्तन गर्ने मन छ उनले भने। विप्लवले 20औं शताब्दीको वैज्ञानिक समाजवाद पूर्ण रूपले सफल हुन नसकेकाले नेपाली विशेषताको समाजवादी व्यवस्थामा जानुपर्ने आफ्नो पार्टीको स्पष्ट लाइन रहेको बताएका थिए। सबैजसो दलहरूले कुनै न कुनै समाजवाद भनिरहे पनि देशलाई निकास दिने नेपाली विशेषताको समाजवाद नै भएको उनको दावी छ। कुनै समयमा जिल्लाकै सबैभन्दा ठूलो उद्योगको रूपमा परिचित गरुन्डा स्थित श्रीराम सुगर मिल लिमिटेडका सञ्चालकले तलब सुविधा नदिँदा पीडित मजदुर कर्मचारी श्रम अदालत काठमाडौँ पुगेका छन्। प्राविधिक कारण देखाउँदै मिलमा कार्यरत मजदुर कर्मचारीको तलब सुविधा नदिएर मिल बन्द गरेका सञ्चालक विरुद्ध श्रमिक मजदुर तथा कर्मचारीहरू काठमाडौँ अनामनगर स्थित श्रम अदालत पुगेका हुन्। मिल बन्द भएको 3 वर्ष बित्दा पनि पाउनुपर्ने तलब सुविधा 13 करोडभन्दा बढी रुपियाँ हालसम्म पाउन नसकेको कारण कैयौँ परिवारको बिचल्ली भएको छ। वर्षौँ बित्दासम्म बक्कैउदा रकम तिर्न कारखाना उद्योग व्यवस्थापन पक्षबाट पटक पटक आश्वासन मात्र पाउने तर भुक्तानी भने हालसम्म पाउन नसकेको मजदुर तथा कर्मचारीले गुनासो गरेका छन्। 2049 सालमा सिलायन्स भई 2051 साल पुष 24 गतेदेखि उखु क्रसिङ गर्दै सञ्चालनमा आएको गरौडा स्थित श्रीराम सुगर मिल 26 वर्ष लगातार सञ्चालनमा रहेको थियो। मिलका संस्थापक दिवाकर गोल्छा निधनपछि उनको छोरा हतेश गोल्छाले मिसल व्यवस्था नसकेर 2074-75 अर्का एकजना व्यापारी विशाल अग्रवाललाई मिलमा साझेदार बनाएका थिए। सिमसिमे पानीमा गीतबाट नेपाली साङ्गीतिक क्षेत्रमा ख्याति कमाएकी गायिका रेखा शाहले जन्मदिनको अवसर पारेर नयाँ गीत सार्वजनिक गरेकी छिन्। युवा पुस्तकका कहलिएका गायक एवं सङ्गीतकार रवि शर्मासँगको युगल गायनमा पाँदन मलाई बोलको गीत उनले सार्वजनिक गरेकी हुन्। पुष्कर खत्रीको रचना र सङ्गीत संयोजन रहेको सो गीतको सिङ्गिङ भर्सन भिडियोलाई रूपेश थापाले छायाङ्कन र निर्देशन गरेका छन्। भिडियोमा गायिका शाह र गायक शर्माले अभिनय गरेका छन्। शास्त्रीय सङ्गीतकी विद्यार्थी गायिका शाहले यस गीतमा पाश्चात्य शैलीको सङ्गीतमा आवाज भरेकी छन्। गीतको शब्द र सङ्गीतको नयाँ फ्लेभरलाई श्रोता दर्शकले मन पराउनेमा आफू आशावादी रहेको उनले बताएकी छिन्। भिडियो रेखा शाह युट्युब च्यानलबाट सार्वजनिक भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका, बेलायत लगायतका देशले पाकिस्तानको आम चुनावमा सेनाले हस्तक्षेप गरेको भन्दै चिन्ता जनाएका छन्। बेलायती विदेश मन्त्री डेभिड क्यामरुनले आफ्नो देशले पाकिस्तानी अधिकारीहरूलाई मौलिक मानवाधिकार कायम गर्न अपिल गरेको बताएको छ। एक विज्ञप्तिमा क्यामरुनले सबै दलहरूलाई औपचारिक रूपमा चुनाव लड्न नपाएकोमा दुःख व्यक्त गरेका छन्। यसैबीच अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यु मिलरले पाकिस्तानको चुनावमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेलामा प्रतिबन्ध लगाएकोमा आलोचना गरेका छन्। निर्वाचन प्रक्रियाका क्रममा सञ्चारकर्मीमाथि भएको आक्रमण र इन्टरनेट र दूरसञ्चार सेवामा प्रतिबन्ध लगाएको भन्दै अमेरिकाले निष्पक्ष चुनावमा प्रश्न उठाएको छ। निर्वाचन आयोगले चुनावमा इमरान खानको पार्टी पिटिआईमाथि
प्रतिबन्ध लगाइएको थियो। यस्तै स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका पिटिआई समर्थक कैयौँ उम्मेदवारहरूलाई विभिन्न आरोप र बहानामा उम्मेदवारी नै दिन रोक लगाइएको थियो। यस्तै सेना र अन्य दलको मतगणनामा पनि जालझेल गरेर कैयौँ पिटिआई समर्थक उम्मेद्वारलाई जनाजन हराएको आरोप लगाइएको छ। इमरान खानलाई विभिन्न आरोपमा 30 वर्षभन्दा धेरै समयको जेल सजाय तोकिएको छ। फ्रान्सबाट सुरु भएको किसान आन्दोलन युरोपका विभिन्न देशमा फैलिएको छ। अहिले फ्रान्ससहित इटली, पोल्यान्ड, स्पेन, बुल्गेरिया लगायत देशका किसानहरूले ठुला ठुला प्रदर्शन गरेका छन्। युरोपली युनियनभन्दा बाहिरका देशहरूबाट भइरहेको यस्तो सस्तो आयातको विरुद्धमा उनीहरूले प्रदर्शन गरेका हुन्। इटलीमा अस्ति शुक्रबार ट्र्याक्टरसहितका हजारौँ किसानले रोममा प्रदर्शन गरेका थिए। केही घन्टापछि इटलीकी प्रधानमन्त्री जर्जिया मेनोलीले वार्षिक 10,800 अमेरिकी डलरसम्मको व्यक्तिगत आयकर छुट दिने घोषणा गरेकी थिइन्। यस्तै पोल्यान्डमा आन्दोलनमा रहेका किसानले युक्रेनसँगको सीमा नाका बन्द गरेका छन्। युक्रेनबाट आयात हुने सस्तो खाद्यान्न र तरकारीले आँपहरूको उत्पादन नबिकेको भन्दै विरोध भएको छ। पोल्यान्डका किसानले 30 दिने आन्दोलनको घोषणा गरेका छन्। अब खेल समाचार। क्यानाडाको दोस्रो एक दिवसीय क्रिकेट पनि नेपालले जितेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा क्यानाडाले दिएको 286 रनको लक्ष्य नेपालले 45 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटायो। नेपालको जितमा कीर्तिमानसहित 3 जना खेलाडीले अर्धशतक प्रहार गरे। खेलमा अनिल शाहले एक दिवसीय क्रिकेटमा नेपालका लागि सबभन्दा छिटो अर्धशतक बनाएका हुन्। अनिलले 19 बलमै 50 रन बनाए। उनले 7 चौका र 3 छक्का पार गरे। 20 औं बल खेल्दा भने आउट भए। यसअघि शाह आसिफ शेखले गएको वर्ष पपुवा न्युगिनीको खेलमा 21 बलमा अर्धशतक बनाउँदै रेकर्ड बनाएका थिए। त्यो रेकर्ड आज अनिलले तोडेका हुन्। त्यस्तै कप्तानी रोहित पौडेलले 87 र देव खनालले 76 रन बनाए। यस्तै भीम सार्कीले 23, पवन सराफले 14 र आसिफ शेखले 10 रन बनाए। सोमपाल कामी र कुशल मल्ल समान 9-9 रनमा नट आउट रहे। आजको जितसँगै 3 खेलको श्रृङ्खला नेपाल 1 खेल अघि नै जितेको छ। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको क्यानाडाले 50 ओभरमा 9 विकेट गुमाएर 285 रन बनाएको थियो। चीनसँगको मैत्रीपूर्ण फुटबल खेलमा नेपाल विजय भएको छ। 10 औं रङ्गशालामा भएको खेलमा नेपालले 23 वर्ष मुनिको टोलीले चीन एन्सुको 23 वर्ष मुनिको टोलीलाई 5-1 गोल हराएको हो। पहिलो हाफमा 2 गोल गरेको नेपालले दोस्रो हाफमा 3 गोल थप्यो। चीनले 1 गोल फर्कायो। चिनिया नयाँ वर्षको अवसरमा चीनको प्रस्तावमा खेल भएको हो। रङ्गशालामा चिनिया ड्रागन सो, मार्सल आर्ट सो लगायत कार्यक्रम पनि भएका थिए। एसिसी वुमन्स प्रिमियर कप 2024 को पहिलो खेलमा नेपालले हङकङ विरुद्ध 8 विकेटको जित निकाल्दै सुखद सुरुवात गरेको छ। मलेसियाको क्वालालम्पुरस्थित सेलाङ्गुर टर्फ क्लबमा जितका लागि हङकङले दिएको 94 रनको लक्ष्य नेपालले 2 विकेट गुमाएर 14.1 बलमै भेटाएको हो। नेपालको जितका लागि कप्तान इन्दु ब्रह्माले 1 छक्का र 3 चौकासहित 40 रनको योगदान गरिन्। सीता राणा मगर 1 छक्का र 1 चौकासहित 36 रनमा अभिजित रहिन् भने कविता कुँवरले 4 रन जोडिन्। बलिङतर्फ हङकङकी इक्रा सहर र चानाका मन भेटीले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको हङकङले 8 विकेट गुमाएर पुरै 20 ओभर खेल्दै 93 रन बनाएको थियो। हङकङकी कप्तान चायन एक्का इक क्यारीले सर्वाधिक 21 रन बनाइन्। मरियम बेबीले 19, एमएन दसवानीले 15 र ओपनर नातासा माइसले 11 रन बनाएकी थिइन्। अन्य ब्याटरले 2 अङ्क जोड्न सकेन। नेपालकी रुबिना छेत्री र कविता जोशीले समान 2-2 विकेट, पूजा महत र सीता राणा मगरले 1-1 विकेट लिएका थिए। सूर्यदेशको सहभागिता रहेको प्रतियोगितामा नेपाल समूह डीमा छ। यस समूहमा हङकङ, भुटान र मालदिप छन्। हरेक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलमा पुग्नेछन्। हेर्दै गर्नुहोला बिजिएम। नमस्कार।